दर्शकबिन कुनै व्यक्ति शारीरिक रूपमा अशक्त हुन्छ तर उसको भौतिक क्षमता अति नै शक्तिशाली हुन्छ भन्ने कुरा कतै सुन्नु भएको छ यति सुन्नु भएको छैन भने यो भिडियोलाई हेर्नुस् अटो भन्नुहुन्छ भाडा माग्नु लिनुस् भाडा भन्नुहुन्छ तर हैन हैन यो हैन भाडा यो अटो हैन दर्शकबिन आखिर यी व्यक्तिले किन र केका लागि यसरी अनौठो र अचम्म लाग्दो गाडी आफै बनाएर आफै चलाइरहेका छन् त किनेको हैन अटोमेटिक हैन हाम्रो यो चार पाङ्रा मात्रै आउँछ है अनि साइडमा दुई अनि यो बीचमा पछाडिको एक र अगाडिको एक मात्रै आउँछ दर्शकबिन नमस्कार सम्पूर्णलाई हार्दिक स्वागत छ म भेगराज थापा यति बेला हामी सल्यान जिल्लामा छौँ दर्शकबिन सल्यान जिल्लाबाट आज तपाईँहरू समक्ष एउटा अत्यन्तै अनौठो अनि अचम्म लाग्दो केही दृश्यहरू देखाउँदैछौँ हाम्रो पुलिस प्रशासनलाई पनि भन्न चाहन्छु म यो हाम्रो व्यथा बुझ्नुहोस् यो मैले मोडिफाई गरेर मैले रमाइलो लागि बनाएको होइन यो दर्शकबिन केही समय अगाडि सवारी साधन दुर्घटनामा परि घाइते भएका एकजना व्यक्ति जसले यति बेला अत्यन्तै सुन्दर अति नै देख्दै अनौठो लाग्ने केही सवारी साधन निर्माण गरेका छन् म दाङ तुल्सीपुर घोराई म अनि लमै अनि नेपालगञ्ज अनि रुबैडियासम्म पुग्ने अनि गाउँघरतिर पनि अनि यस्तै बनाएदेखि नै लैरहनुमा छ हजुर आज यही अनौठो अनि अचम्म लाग्दो गाडीको बारेमा तपाईँमा केही जानकारी गराउनको लागि यो भिडियो प्रस्तुत गर्दैछौँ नमस्कार सम्पूर्णलाई हार्दिक स्वागत छ म भेगराज थापा यति बेला हामी सल्यान जिल्लामा छौँ दर्शकबिन सल्यान जिल्लाबाट आज अत्यन्तै महत्त्वपूर्ण अति नै रोचक नौलो खालको भिडियो सामग्री तपाईँमा लिएर आइपुगेको छौँ तपाईँले यति बेला फ्रेममा देख्नुभएको छ होला सुलभ इन्जिनियरिङ वर्कसप भनेर खास गरी हामी यो वर्कसपमा के गर्न आएका छौँ भन्ने कुरा तपाईँहरूलाई एकैछिनमा जानकारी गराउँछौँ यो वर्कसपको बारेमा भन्दा पनि वर्कसप चलाएर बसिरहेका सञ्चालक भनौँ वर्कसपको सञ्चालक उहाँ चाहिँ विशेष हुनुहुन्छ अलिक खास अलिक भिन्न खालको मान्छे हुनुहुन्छ उहाँको यो कला क्षमता उहाँले बनाएको केही कुराहरू तपाईँमा देख्नको लागि आज हामी यो सल्यानको यो श्रीनगरबाट पुस्तक भएको छौँ म उहाँसँग जोडिदिन्छु यतातिर तपाईँ देख्न सक्नुहुन्छ एउटा अति नै सुन्दर अलिक नौलो खालको नौलो नयाँ डिजाइनको चाहिँ एउटा गाडी छ भनौँ सवारी साधन अथवा निजी सवारी साधन छ खास गरी यो बाटोमा हेर्दाखेरि जसलाई पनि नौलो लाग्छ जसलाई पनि अनौठो लाग्छ उहाँ एकदम दौडेको देख्दाखेरि झट्ट हेर्दाखेरि के होला यो कस्तो होला के बनाएको होला भन्ने जब सबैले भन्नुहुन्छ त्यही भएर हामीलाई पनि अलिकति जिज्ञासा लाग्यो के रहेछ कस्तो रहेछ भनेर चाहिँ उहाँलाई थोरै राखेर फ्रेममा राखेर कुराकानी गर्छौँ नमस्ते नमस्ते शुभ नाम मेरो बासुकीनाथ कुँवर हो कि यो तपाईँले यो बनाउनु भएको छ यो ठ्याक्कै चाहिँ यसको नाम चाहिँ के हो यसको ठ्याक्कै नाम भने यो अपाङ्ग मैत्री गाडी हो स्कुटर अपाङ्ग मैत्री गाडी हजुर यो अटोमेटिक यस्तै किन्नु भयो कि त के हो होइन किनेको होइन अटोमेटिक होइन हाम्रो यो चार पाङ्रा मात्रै आउँछ है अनि साइडमा दुई अनि यो बिचमा पछाडिको एक र अगाडिको एक मात्रै आउँछ अनि यो मेरो आफ्नो सुविधाको र आफूलाई अलिकति सुरक्षाको लागि यो मैले बनाएको माथिको भनेपछि आफै पछि थपेर बनाउनु थपेर बनाएको मैले आफै नै बनाउनु आफै बनाएको कसलाई दियो यस्तो आइडिया आइडिया म आफै हो सबै अब मेसिनहरू पहिल्यैबाट बनाउने अनि सबै मेरो काम भनेको इन्जिनियर सम्बन्धी हो मैले काम गर्ने पहिला पनि अनि पछि म गाडी एक्सिडेन्ट भएर अनि 72 गाडी एक्सिडेन्ट भएर अनि मैले यो चढ्नु परेको अहिले 72 सालमा हजुर के गाडीमा मेरो ट्र्याक्टर ट्र्याक्टर ठुलो एक ट्र्याक्टर हजुर के भएको थियो गाडी एक्सिडेन्ट भएर मेरो स्पाइनल पछाडिको ढाड भाँचेको हजुर अनि त्यस पश्चात चाहिँ तपाईँ चाहिँ अशक्त हुनुभयो हजुर अशक्त अनि यो गाडी प्रयोग गरेर हजुर अनि यो गाडी निकै डढो हुनुहुन्छ बाटा हिँड्ने मान्छेले के भन्नुहुन्छ कसैले त अनि फोटो खिच्नुहुन्छ अनि ए राम्रो रहेछ भन्नुहुन्छ सबैले अनौठो मान्नुहुन्छ हजुर यो हेर्दाखेरि सानसानो डल्ला डल्ला देखिँदो रहेछ नि टाढा हेर्दा त अलिक आनन्दको देखिँदो रहेछ कहाँ कहाँ पुग्नुभयो धेरै टाढा पुग्नु होला गाडी म दाङ तुल्सीपुर घोराई म अनि लमै अनि नेपालगञ्ज अनि रुबैडियासम्म पुग्ने अनि गाउँघरतिर पनि अनि यस्तै बनाएदेखि नै लैरहनुमा छ हजुर अनि बाटोमा जाँदाखेरि यस्तै गाडी लग्दाखेरि अलिकति सहज असहज के हुन्छ यो बनायो भने एकदम राम्रो हुन्छ यो हावाले पनि हामीलाई असर गर्दैन चिसो लाग्न दिन्न चलाउँदाखेरि पनि राम्रो भयो हामीले एक्सिडेन्टबाट पनि धेरै बचिन्छ यो भयो भने भनेपछि हाम्रो डाइरेक्ट आयो भने हावा आउँदाखेरि कुनै ठुलो गाडी आयो भने हामीलाई धक्काउँछ नि त सानोलाई तर यसमा यो सिसाले गर्दा हावा रोक्छ हावा रोक्दाखेरि हामीलाई अनि यताउता गर्न पाउँदैन कहीँ कहीँ साँगुरो बाटोमा हिँड्नलाई अप्ठ्यारो हुन्छ नि त हुन्छ अप्ठ्यारो हाम्रो कच्ची बाटो भयो भने अनि हाम्रो यो साइड सपोर्ट भनेको यो मात्रै हो डिस्को टायर अड्यो भने त हामी त्यत्तिकै अड्डिने हो अनि हाम्रो पछाडि एकजना अनि साथमा कोही नभए भने त एकै भनेपछि एक्लै कच्ची रोडमा हिँड्नु भयो भने गाह्रो हजुर अब त्यो बिचको पाङ्रालाई मात्रै ढिगुल्नु हजुर है र बाँकी तिनवटा पाङ्रा त सपोर्ट हो सपोर्ट हो अब त्यसले ढिगुल्न सक्यो भने गाडी हिँड्ने हो हिँड्ने हो अन्त हिँड्दैन हिँड्दैन अनि बेला बेलामा खोल्नु छ हजुर खोलेर पनि राख्ने गर्नुहुन्छ नै खो यो बेला बेलामा खोलेर राख्ने मिल्छ
तर राख्ने हुँदैन यो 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 राख्यो भने त म चलाउनै सक्दिन त नि नि खोल लगभग अ यो फोल्डिङ सिस्टम छ कसैले चाहिँ म प्रयोग गर्छु भनेर सक्त मान्छेले सामान्य मान्छेले लग्दाखेरि चाहिँ खोल्न मिल्छ जे भाइ मिल्छ मिल्छ फोल्डिङ सिस्टम छ यो यो जोडाइ पनि उतिबाट आफै जोडेको आएर पछि तपाईले जोड्नु भएको मैले अ वहा फेरि फरक आको हुन्छ मैले फेरि यहाँ फरक फोल्डिङ सिस्टम बनाएको यसलाई खर्च कति लाग्दो रहेछ कति लाग्यो अनुमान मैले गर्दा यो 35-38 सम्म परेछ 38,000 सम्म सिसाहरु अनि पाइपहरु सबै यताउता खर्च गर्दा यो बनाउँदा तल देखि नै फर्ने सबै गर्दा मोडिफाई गर्दा कहिले कहिले बाटोमा हिँड्दै गर्दा खेरि यो अटो जस्तो देखिन्छ हामीलाई पनि लैजानु जस्तो कुरा गर्नु भन्नुहुन्छ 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 के भन्नुहुन्छ हैन म हैन यो अटो हैन अनि मैले अनि धेरै पनि जानुहुन्छ यहाँबाट तल म लान्ति लुवाम जाँदा खेरि पनि अब एक जना हुनुहुन्छ भने लगे लगदिने पनि गर्छु उता फर्किदा ल्याउदिने पनि गर्छु मैले अटो भन्नुहुन्छ भाडा माग लिनुस् भाडा भन्नुहुन्छ तर हैन हैन यो हैन भाडा यो अटो हैन अनि ल ठिकै छ सुविधा म आउँदै थिएँ अनि तर यसो झट्ट हेर्दा अटो जस्तो देखिँदो रहेछ नि हजुर अनि व्यवसायले चाहिँ तपाईँ वर्कसपमा हजुर वर्कसप आफै गाडी पनि आफै बनाउनुहुन्छ हजुर व्यापारी पनि आफै हो हजुर है कति भयो यो म गाडी एक्सन भएपछि बनाएको अहिले तिन वर्ष भयो हजुर म गाडी एक्सन भएको अहिले 8-9 वर्ष पुग्नु लाग्यो के गर्नुहुन्छ के काम हुन्छ यहाँ तपाईँ कहाँ काम त मेरो मेसिनहरू सम्बन्धी हुन्छ जेनेरेटरहरू हुन्छ ड्रिल मसिनहरू होइन हाते ट्र्याक्टरहरू मेसिनरी चिजमा सबै हुन्छ मेसिनहरू बनाउने मेसिनरीमा सबै चिज हजुर सबै सबै तालिम सिक्नुमा थियो अथवा एक्सिडेन्ट पछि मैले होइन पहिले तालिम सिकेको थिएँ म नेपालमा गएर मेरो अरू पनि छ पसल यता त्यो ग्यारेज पनि छ मैले गर्थेँ अनि गाडी एक्सिडेन्ट भएपछि उहाँ नसकिने उभिएर यताउता म बसेरै गर्ने सबै काम उठेर केही पनि गर्न सकिँदैन ए उठ्ने अनि सब हुँदै हुँदैन हाम्रो सपोर्टै हुँदैन कि लट्ठीको सपोर्ट हो कि कुनै हातको सपोर्टबाट हो जे भए पनि बसेर काम बसेरै हो व्यवसाय राम्रो चलिरहेको छ हजुर ठिकै छ जस्तै एउटा कुरा सोध्न चाहे मैले तपाईँलाई जस्तो तपाईँ एक्सिडेन्ट भए पश्चात तपाईँको अलिकति कमरै तल लाग्छ नि भन्नु भने हजुर अशक्त हुँदा र शक्त हुँदाखेरि मान्छेले गर्ने व्यवहार केही फरक पार्नु भएको छ व्यवहार त धेरै फरक पर्छ धेरै हुँदो रहेछ मेरो पनि अब व्यवहारमा पनि कस्तो हुन्छ भने अब मेरो पहिलाको पनि लिने पैसा थियो म सायद राम्रो हुन्थ्यो होला भने म त त्योसँग त्यो घरसम्म जान सक्थेँ नि पैसा आउँथ्यो होला तर मलाई यो देखेर नै अलिकति हेर्ने दृष्टिकोण पनि फरक हुँदो रहेछ यो अपाङ्ग यस्तो यस्तो भनेर तर मलाई त्यो छैन फेरि म आफैमा सोच्छु आफै मनबाट सोच्छु म होइन म अपाङ्ग म हुँदै होइन मैले त गरेको छु मजासँग गर्न सक्छु आत्मबल मैले भित्रैबाट म कहिले पनि हारेको छैन त्यसरी म यो काम गर्न सक्दैन भनेर आफूले त्यो नलागे पनि अरूले बाँकी हेर्ने मान्छे चाहिँ हेर्दो रहेछ हेर्दो रहेछ त्यो चाहिँ फरक भयो हजुर फरक धेरै भयो मलाई मेरो पनि पहिलाको गाडी एक्सिडेन्ट हुँदाखेरि आउने पैसा धेरैसँग छ फोन गर्दाखेरि फोन उठाउनुहुन्न स्विच अफ गर्नुहुन्छ अनि फोन काट्ने गर्नुहुन्छ अनि यहीँबाट हिँड्नुहुन्छ तर बोलाउँदा पनि यहाँ हेर्नुहुन्न म दौड्न सक्ने बेत हिँड्न सक्ने बेत अनि जान्थ्यो त म उहाँको पछि पछि ठिक छ अब तपाईँको यो गाडी देखेर अनौठो लाग्यो हामीलाई पनि नि अचम्म लाग्यो के रहेछ यो अलिक टाढाबाट देख्दाखेरि चाहिँ अलिक अनौठोले देखिनँ कि हाम्रो साथीभाइहरूलाई अबको साथीभाइहरूलाई के भन्छु मैले यस्तै बनाउनुहोस् हेर्नुहोस् डिजाइन म दिन्छु हामीलाई हावापानीबाट पनि बस्ने धेरै हुन्छ होइन अनि हाम्रो जुन अवङ्ग संस्थाहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि यो ध्यान आकर्षण गर्नु गराउन चाहेँ मैले तर हाम्रो म हाम्रो व्यथा हामीलाई मात्रै थाहा हुन्छ तर उहाँहरूलाई थाहा हुँदैन यो व्यक्ति कस्तो भनेर हाम्रो पुलिस प्रशासनलाई पनि भन्न चाहन्छु म यो हाम्रो व्यथा बुझ्नुहोस् यो मैले मोडिफाई गरेर मैले रमाइलो लागि बनाएको होइन यो हामी म कस्तो हो आफू अनुसारको मैले बनाएको हो यो उहाँहरूले भन्छ कोहीले बुझ्नुहुन्छ कसैले बुझ्नुहुन्न यो कुरा के भन्नुहुन्छ त्यो बेला उहाँहरूले भन्नुहुन्छ कि खै यसको किन बनाएको यस्तो हो नि भन्नुहुन्छ उहाँहरूलाई मैले पनि जवाब दिन्छु कि होइन म हिँड्न नसक्ने व्यक्ति हो हामीलाई घाम पानी हुन्छ त्यो बेलामा हामीलाई गाह्रो हुन्छ त्यही भएर बनाएको भन्दाखेरि उहाँहरूले पनि बुझ्नुहुन्छ पछि हो नि भनेर भन्नुहुन्छ भनेपछि सुरुमा चाहिँ तपाईँ अशक्त भन्ने उहाँले नबुझेर नबुझेर हुन्छ होला देख्दाखेरि माथितिर राम्रो भन्नुहुन्छ हाम्रो तलतिर त यहाँबाट जिरो छ लगभग नेपालमा यही पहिलोपटक होला सायद पहिलोपटक होला सायद छैन होला छैन होला तपाईँको मनमा केही कुरा खेलेको छ कसैले केही भन्नु छ त्यस्तो त अब केही पनि छैन अब सबै अब साथीभाइहरू अपाङ्ग साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति आत्मबल गर्नुहोस् कहिले पनि अगाडि बढ्दाखेरि अलिक ढुक्क स्ट्रङ हुनुहोस् हामी हुँदो रहेछ हामी नडराउनुहोस् आत्मबल बढाउनुहोस् थेरापी एक्सर्साइजहरू मजासँग गर्नुहोस् तर केही न केही गरेर गर्न सकिँदो रहेछ भन्ने मैले मलाई लाग्छ आज पनि भनेपछि भित्रदेखि आफ्नो आत्मबल चाहिँ नघटाउनु नघटाउने म यस्तो भनेर घटाउनु नघटाउने शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा मानसिक छैन हो मानसिक एकदम ठिक छौँ हामी त मजासँग गर्न सकिन्छ
कसैले के भन्ला कसैले कस्तो कुरा गर्ला त्यसको पछि नहेर्ने आफूलाई अगाडि बढाउने के गर्नुपर्छ त्यही अनुसारले गर्नु पर्यो हुन्छ ठीक छ हामीसँग जोडिनु भयो यो तपाईको डिजाइनको गाडीको बारेमा बताइदिनु भयो है हजुर हजुर हुन्छ तपाईको यो पसलको व्यापार पनि राम्रो होस् है चलदै होस् राम्रो हुँदै जाओस् यी शुभकामना छ अझै छोटो हजुर